नेपालमा फ्री फायर ब्यान हुने कुरा फेरि चर्चामा आएको छ। आरएसपी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीका संसद प्रकाश पाठकले संसदमा मोबाइल गेम्सहरूमाथि प्रश्न उठाएका छन्। एउटा दुखद घटनापछि उनले फ्री फायर जस्तो गेम बन्द गर्न सरकारलाई आग्रह गरेका छन्। त्यो दुखद खबर मैले भिडियोको इन्डमा राखिदिनेछु। तर के साँच्चै गेम नै मुख्य समस्या हो त? आज स्पोर्ट्सबाटै हजारौं युवाहरूले करियर बनाइरहेका छन्, इन्टरनेसनल टुर्नामेन्ट खेलिरहेका छन्। गेम भन्दा पनि कन्ट्रोल बिना मोबाइल युज, प्यारेन्टिङ र अवेरनेस ठूलो विषय हुन सक्छ। तपाईको विचार के छ? फ्री फायर ब्यान हुनुपर्छ कि सही गाइडेन्स चाहिन्छ? अनलाइन गेम फ्री फायरमा लत बसेका उनलाई बुवाले मोबाइल खोसेपछि त्यसैको न्युमा उनले आत्महत्या गर्ने निर्णयमा पुगेका थिए। तत्काल यस्ता एपमा प्रतिबन्ध लगाउन सभामुख मार्फत म सरकारको ध्यानआकर्षण गराउन चाहन्छु। बारादशी 4 चकचकी निवासी राकिब हुसेनका 16 वर्षीय छोराले गत वैशाख 30 गते आत्महत्या गरे। आत्महत्याको कारण थियो मोबाइल। अनलाइन गेम फ्री फायरमा लत बसेका उनलाई बुवाले मोबाइल खोसेपछि त्यसैको न्युमा उनले आत्महत्या गर्ने निर्णयमा पुगेका थिए। उनी जस्ता लाखौं बच्चा अहिले पनि अनलाइन गेमिङको लतसँगै गम्भीर मानसिक समस्यामा जुधिरहेका छन्। परिवारमा पीर र चिन्ता त छँदैछ, नानी बाबुहरूको भविष्यमा समेत यसले गम्भीर असर पारिरहेको छ। यस्तै लतका कारण पारिवारिक विखण्डन मात्र होइन, आपराधिक घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन्। यस्ता गेमिङ एपका कारण बालबालिकाहरूमा गम्भीर समस्या दिन प्रतिदिन बढ्दो क्रममा रहेकाले तत्काल यस्ता एपमा प्रतिबन्ध लगाउन सभामुख मार्फत म सरकारको ध्यानआकर्षण गराउन चाहन्छु। धन्यवाद।